गोल्डी को घर रातो गोल्डफिस त्यसमा सुनौलो छिरबिरे बुट्टा आफ्नो पखेटा फिजाएर चुलुल्लो एक्वेरियममा पौडिरहेको छ। सानी नानी आकांक्षा मख परेर रङ्गी चङ्गी माछाहरू हेरिरहेकी छिन्। आहा कस्तो राम्रो, मख छ आकांक्षा माछा हेरेर। माछा हेरिबसेको आधी घन्टा भइसकेको रहेछ। त्यति नै खेर मम्मीले बोलाउनु भयो, नानु आकांक्षा नानु। हजुर भन्दै उखुर्र मम्मी भएको कोठामा पुग्छिन्। मम्मी भर्खर अफिसबाट आउनुभएको हो। मम्मीले आकांक्षालाई रङ्गी चङ्गी साइन पेन ल्याइदिनु भएको रहेछ। आकांक्षाले साइन पेन मागेको एक हप्ता अघि हो। मम्मी बिजी हुनुभएकोले बजार जान पाउनु भएको थिएन। आज शुक्रबार हो, मम्मीको अफिस आज आधा छुट्टी भएकोले मम्मीले सम्झेर आकांक्षालाई साइन पेन ल्याइदिनु भएको रहेछ। आकांक्षा कति खुसी भएको छ आज। थ्याङ्क यू मामु। अब के बनाउने नि यो नयाँ साइन पेनले? मेरो गोल्ड फिस, आकांक्षा मम्मीलाई मख परेर हेर्दै उत्तर दिन्छिन्। म भान्सामा जाँदैछु है, भरे बाबा आउनुहुन्छ अनि हामी सँगै बसेर माम खानुपर्छ ल। खुसी 4 वर्षीय आकांक्षा हस् भन्दै साइन पेन लिएर एक्वेरियम भएको कोठामा जान्छिन्। फेरि एकपटक आफ्नो अनुहार त्यो सिसाको एक्वेरियममा टास्छिन् अनि मुस्कुराउँदै, गोल्डी म तिम्रो चित्र बनाउँछु है अनि बाबालाई देखाउँछु। त्यो एक्वेरियममा आकांक्षा आफैले रोजेका माछाहरू थिए। गोल्ड फिस, फाइटर फिस, एन्जल फिस, सक्कर फिस अनि सानो कछुवा। स्कुलबाट आउने बित्तिकै आकांक्षा आफ्नो ब्याग फालेर माछाका दाना एक्वेरियममा खसाल्छिन् अनि मात्रै स्कुल ड्रेस फेरेर खाजा खान बस्छिन्। आज एक्वेरियम तल पल्टेर आफ्नो ड्रइङ कपीमा खुट्टा हल्लाइ हल्लाइ आकांक्षा गोल्डी बनाउँदैछिन्। गोलो गोलो अन्डा गोल्डी बनाउँदै गर्दा कुन बेला हो, आकांक्षा भुस्स भइसकेछिन्। एकछिनपछि आँखा खोल्छ त ऊ कछुवाको पिठीमा बसेर सलल्ल एक्वेरियमभित्र गोल्डीसँगै पौडिरहेको हुन्छ। पानीभित्र कति मजा छ है आकांक्षा, गोल्डीले भन्यो। हो कति शीतल अनि कस्तो रमाइलो रहेछ। तर यो एक्वेरियम हाम्रो घर होइन नि आकांक्षा। किन? बाबा र मैले बनाइदिएको गोल्डीको घर हो नि। आकांक्षालाई गोल्डीको कुरा सुनेर नमज्जा लाग्यो। अनि यो तिम्रो घर होइन भने तिम्रो घर कहाँ हो र, आकांक्षाले सोध्यो। मलाई नै थाहा छैन, तर यो कछुवा बाजेले भन्नुभएको हाम्रो घर त समुद्र हो रे, त्यहाँ अझ धेरै जलजीवहरू हुन्छन् रे। हो र, तर हाम्रो देशमा त समुद्र नै छैन, हामी त ल्यान्डलक कन्ट्री हो रे, बाबाले भन्नुभएको मलाई। कछुवा बाजे उनीहरूको सबै कुरा सुनिराख्नु भएको थियो अनि गोल्डी र आकांक्षा दुखी भएको देखेर भन्नुभयो, हो गोल्डी र मेरो घर समुद्र हो, तर हामीलाई आकांक्षाले माया गरेर यो राम्रो सफा चिटिक्क परेको एक्वेरियम बनाइदिएको छ। समुद्रमा त ठुला ठुला माछाहरू हुन्छन्, ठुला ठुला माछाहरूले हामी जस्ता सानालाई खान्छन्, हामी त दुखी होइन खुसी हुनुपर्छ आकांक्षासँग बस्न पाएकोमा। यतिकैमा गोल्डीले कुरा काट्यो, हो म खुसी छु आकांक्षासँग बस्न पाउँदा, तर हाम्रो घर त समुद्र हो नि होइन। आकांक्षा ध्यान दिएर सब कुरा सुन्दै थियो। यतिकैमा कसैले आकांक्षालाई बोलायो, कान्छु नानु आकांक्षा आकांक्षा। आकांक्षा जस्याङ्ग भएर उठ्यो। यो त सब सपना पो रहेछ, बाबाले माया गर्दै खाना खानका लागि उठाउँदै रहेछ उसलाई। बाबाले आत्तिँदै सोध्नुभयो, के भयो किन रोएको बाबा? बाबा मामु यहीँ छ नि, नरो ज्ञानी छोरी रुनु हुँदैन नि है, ललाइ फकाइ गर्दै आकांक्षा रुनको कारण सोध्नुभयो। रुँदै आकांक्षाले सपनाको बारेमा सबै बेली विस्तार लगायो। गोल्डीको घर समुद्र अरे यो होइन, उसलाई कसरी घर पुर्याउने, यहाँ त समुद्र नै छैन बाबा, अब के गर्ने। बाबा मजाले हाँस्नुभयो आकांक्षाको कुरा सुनेर अनि माया गर्दै आकांक्षाको आँसु पुस्दै भन्यो, ल आकांक्षा भन त घर भनेको के हो। घर त यो हो नि हाम्रो घर,
माथिल्लो भित्ता देखाउँदै उसले भन्यो, होइन मामुले खाना पस्कदै भन्नुभयो, घर भनेको त जहाँ आकाङ्क्षा मामु र बाबा हुन्छ त्यो नै हो घर। कसरी? आकाङ्क्षाले प्रश्न गर्यो। ल यदि यहाँ हामी नै भएन भने यो घर कसरी घर हुन्छ? केवल एउटा भवन हुन्छ, शून्य भवन, तर यहाँ हामी सबजना छौँ, मामु बाबा आकाङ्क्षा गोल्डी आमा, अनि जहाँ हामीलाई माया गर्ने मान्छेहरू हुन्छन्, हाम्रो परिवार हुन्छ, त्यो नै हाम्रो घर हो। ल भन त अब गोल्डी र कछुवा बाजेको घर कहाँ हो रे? बाबाले सोध्नुभयो। यहाँ हामीसँग, खुसी हुँदै आकाङ्क्षाले उत्तर दिइन्। अनि सबैजना मजाले मिठो माम ग्वाम ग्वाम खान थाले।